यो होंडा एक्सआर को कुरा गर्दाखेरि होंडा 150 सीसी को अफरोड टाइप को मोडल को बाइक भयो। यसमा तपाईको सीसी को हिसाब गर्नु हुन्छ नि यसमा दुईटा भेरिएन्ट आउँछ एक्सआर भन्ने मोडल मा। एक्सआर मा कस्तो हुन्छ भने 150 सीसी र 190 सीसी को दुईटा भेरिएन्ट आउँछ। 150 सीसी भनेको यो मोडल मा तपाईको सिंगल डिस्क नन एबीएस च्यानल हुन्छ। यसमा चाहिँ तपाईको डिस्क एमएम 240 एमएम को डिस्क ब्रेक मा हुन्छ भने तपाईको सिंगल सस्पेन्सन हुन्छ जुन कि तपाईको मोनो सस्पेन्सन हुन्छ। यसमा तपाईको ग्राउन्ड क्लियरेन्स हिसाब हेर्नु हुन्छ नि अफरोड को लागि हेर्नु हुन्छ नि ग्राउन्ड क्लियरेन्स को लागि 245 एमएम हुन्छ जुन कि अफरोड बाइकहरु मध्येमा सबभन्दा बढी ग्राउन्ड क्लियरेन्स भएको मोडल मा यो पर्दछ। यो बाइक पर्दछ भने तपाईको माइलेज को हिसाब हेर्नु हुन्छ भने यसको माइलेज कम्पनी को त अब 60 को एभरेज मा छ। हाम्रो काठमाडौँको बाटोमा फ्युल रोड राइडर बाइक कन्डिसनको हिसाबमा हेर्नु हुन्छ नि हाम्रो काठमाडौँको बाटोमा 40 को माइलेज दिन्छ र हाइवे तिर 45-50 को एभरेजमा माइलेज दिन्छ। यसमा तपाईको फ्युल ट्याङ्क क्यापसिटी को हेर्नु हुन्छ भने हेर्दाखेरि ट्याङ्की तपाईको सानो देखिन्छ यसमा, तर फ्युल ट्याङ्क क्यापसिटी हेर्नु तपाईको यसमा 12 लिटरको फ्युल ट्याङ्क क्यापसिटी हुन्छ। कम्पनी को लेभल अनुसार चाहिँ हजुरको 12 लिटरको फ्युल ट्याङ्क क्यापसिटी हुन्छ। यो तपाईको कार्बोरेटर सिस्टम हुन्छ। अर्को 190 सिरीजमा पनि सेम नै आउँछ, त्यसमा चाहिँ तपाईको याफाई सिस्टम भन्ने हुन्छ। अब यसमा चाहिँ तपाईको अर्को भनेको मोनो सस्पेन्सन होला जुन कि तपाईको यो सिंगल सस्पेन्सन एउटा बीचमा मात्र हुन्छ, त्यसले गर्दाखेरि तपाईको लङ टुर जाँदाखेरि अ त एकदम फ्लेक्सिबल हुन्छ। तपाईले यहाँ देखिहाल्नु भए सिंगल बस्दा पनि तपाईको एकदम फ्लेक्सिबल टाइपको हुन्छ। यसमा तपाईको मेन अफरोड को लागि नै यो बाइक चाहिँ एकदम सुइटेबल भएको कारणले गर्दा सुइटेबल हुन्छ। यो ब्रेकिङ सिस्टममा सिंगल डिस्क ब्रेक च्यानल हुन्छ। यसमा 240 एमएम को डिस्क जुन तपाईले यहाँ देखिरहनु भएको छ हैन 240 एमएम को डिस्क ब्रेक हुन्छ। यसमा तपाईको 190 सिरीजमा पनि सिंगल डिस्क नै आउनु भयो, यसमा पनि सिंगल डिस्क ब्रेकै आउँछ, डबल डिस्कमा उपलब्ध छैन। यसमा टायरमा तपाईको 110-90-17 को टायर साइज हुन्छ जुन कि तपाईको अफरोड मोडल अफरोड टाइपको टायर साइज हुन्छ, यो जुन कि तपाईको यो गोटीवाला टायरको साइजको आउँछ। यसमा अहिले यो अफरोडमा 150 सिसीमा सबभन्दा बढी हाम्रो यही नै हो, एक्सआर नै हो। अलिकति हाई प्राइसको भएको कारणले गर्दाखेरि प्राइस अलिकति हाई छ यसको, अब अराउन्ड 5,30,000 यसको 5,29,900 छ। अब तपाईँको अति आवश्यक मान्छेहरूलाई त अब एकदम प्राइस अलिकति हाई भएको कारणले गर्दाखेरि एकदम अफरोड मोडल र हाम्रो अफिसियल युजको लागि चाहिँ बाहिर अफिसियल युजको लागि विकट ठाउँको लागि चाहिँ यो बाइक अलिकति धेरै रुचाइएको बाइक हो।